नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द सपगाई। आज आश्विन 1 गते शनिबार। विशेष गरी आज विश्वकर्मा दिवस। विश्वकर्मा पूजाको अवसरमा सवारी साधन र औजारको पूजा गरिँदै पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट। अछाममा पहिरोमा मृत्यु हुनेको संख्या 14 पुग्यो। एकै परिवारका 8 जनाको शव फेला। बबई र कर्णाली नदीको बहाव 70 का तहभन्दा माथि। 65 भन्दा बढी घर परिवारलाई स्थानान्तरण गरियो। पूर्व पश्चिम राजमार्ग पहिरोले अवरुद्ध। केपी ओलीको नेतृत्वमा एमालेको वाकथन सुरु। आजदेखि काठमाडौँका सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थ सेवनमा निषेध। प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल पूरा। महाअभियोग सिफारिस समितिको बैठक बस्दै प्रतिवेदनलाई अन्तिम रूप दिने तयारी। बाबुराम निवासमा प्रचण्डको डिनर। गठबन्धनले देशलाई ओह्रालोतिर लगिरहेको ओलीको आरोप। र अझै केही दिन पानी पर्न सक्ने मौसमविदको पूर्व अनुमान। अब सुन्नुहोस् पूरा समाचार। कन्या अर्थात् आश्विन संक्रान्तिका दिन शनिबार कालीगण्डले विश्वकर्माको पूजा आराधना गरी विश्वकर्मा दिवस मनाउँदैछन्। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी यो दिवस मनाउने गरिन्छ। कल कारखानालाई विशेष रूपमा सजाएर मजदुरलाई समेत सहभागी गराएर यो दिवस मनाउने चलन रहेको छ। बालुवा वा अन्य चिजबाट बनाइएको विश्वकर्माको मूर्ति बागमती, मुहान स्थल, सुन्दरी जल वा अन्य स्थलमा लगी सेलाउने गरिन्छ। आज पूजा गरिएको विश्वकर्माको मूर्तिलाई भोलि नदीमा लगी सेलाउने परम्परा रहेको छ। यसै गरी आज आफ्ना सवारी साधन, कल कारखानामा प्रयोग गरिने धातुजन्य उपकरण, औजार आदिको पूजा गरी विश्वकर्मा पूजा मनाइँदैछ। हरेक वर्ष असोज 1 गते यो पर्व मनाउँदै आइएको छ। कालीगण्डले विभिन्न फलामे, औजार र कल कारखानाहरूको पूजाआजा गरेर विश्वकर्मा पूजा मनाएका छन्। आजको दिन कालीगण्डले उपयोगमा ल्याउने विभिन्न औजारका सामानमा पूजा आराधना गरेमा धेरै समय टिक्ने, कामका बेलामा नबिग्रिने र राम्रो काम गर्न सकिने लगायतका गुण प्राप्त हुने धार्मिक विश्वास रहेको छ। आज काठमाडौँको भद्रकाली, सङ्कटा लगायतका मन्दिरमा भक्तजनहरूको भिड लागेको छ। अछाममा पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 14 पुगेको छ। थप 6 जना बेपत्ता बनेका छन्। जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख एवं डीएसपी नारायण डाङ्गीका अनुसार कमल बजार नगरपालिका 6 वीरपथमा पहिरोमा पुरिएर 4 जनाको ज्यान गएको हो। स्थानीय बासिन्दाका अनुसार 4 घर पुरिँदा उनीहरूको ज्यान गएको हो। पहिरोमा पुरिएर ज्यान गुमाउने मध्येका 4 जनाको शव निकालिएको डीएसपी डाङ्गीले जानकारी दिएका छन्। उक्त पहिरोमा पुरिएर थप 3 जना बेपत्ता भएका छन् भने 7 जनालाई जीवितै उद्धार गरिएको छ। पहिरोमा पुरिएका मध्ये कमल बजार नगरपालिका 6 स्थित फाँटी खाँदका इन्द्रकामीको परिवारका 8 जनाको शव फेला परेको छ। तुर्माखाँद गाउँपालिका 5 नाडा स्थित काँडा चौरमा समेत पहिरोमा परि ज्यान गुमाउने मध्येका 4 जनाको शव निकालिएको छ। थप 5 जना पहिरोमै पुरिएका छन्। आज शनिबार बिहान करिब 4 बजे पहिरो खस्दा तुर्माखाँदका स्थानीय नेत्रबहादुर साई र रीडबहादुर साईका घर पुरिँदा उनीहरूको ज्यान गएको हो। स्थानीय बासिन्दाले 42 वर्षीय नेत्रबहादुर साई, उनकी 35 वर्षीय श्रीमती मनिषा साई, 16 वर्षीय छोरी विमला साई र 16 वर्षीय भतिजी जानकी साईको शव पहिरोबाट निकालिएको छ। विमला र जानकी स्थानीय कालिकाश्वरी माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत विद्यार्थी हुन्। मीनबहादुर साईकी छोरी जानकी विमलासँग सुत्न आएको समयमा पहिरोमा परेकी हुन्। उक्त पहिरोमा परेर रीतबहादुर साईका 2 नातिनी, 2 बुहारी र 1 छोरा समेत पुरिएका छन्। पहिरोमा पुरिएका मध्ये रीतबहादुरकी नातिनी दय 1 वर्षीय मेलिना साई, 3 वर्षीय करिश्मा, बुहारी दय 20 वर्षीय कमला साई, 23 वर्षीय भावना साई र 12 वर्षीय छोरा सुन्दर साई रहेका छन्। उनीहरूको उद्धारका लागि स्थानीय बासिन्दा सक्रिय भए पनि निरन्तरको वर्षाका कारण कठिनाई भइरहेको स्थानीय प्रताप साईले जानकारी दिएका छन्। बर्दियामा लगातार 3 दिनदेखि परेको अविरल वर्षाले बबई, कर्णाली र अन्य साना ठुला खोलामा पानीको बहाव उच्च भएको छ। डुबानले ठाकुरबाबा नगरपालिका 7 र 5 मा डुबानले 35 घर परिवारलाई अन्यत्र स्थानान्तरण गरिएको प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद बास्तोलाले जानकारी दिएका छन्। यसैगरी राजापुर 7 बाजुरेली टोलमा डुबान हुँदा 30 घरका मानिसलाई सुरक्षित सामुदायिक वनमा आश्रय लिइरहेका छन्। उनीहरूलाई सशस्त्र प्रहरी र नेपाल प्रहरीले नजिकको सामुदायिक वनको भवनमा स्थानान्तरण गरि
गरिएको सशस्त्र प्रहरी उपरीक्षक जहरसिंह बुढाले जानकारी दिएका छन्। गेरुवा गाउँपालिका 3 सनकटी घाटमा कर्णाली नदी कटानले व्यापक क्षति पुर्याउन थालेको छ। पहाडी भूभागमा पानी परिरहेको छ। नदी र खोला बढिरहेकाले तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। नदीमा माछा मार्न र काठ ओसार्न नजान सबैलाई आग्रह गरिएको प्रहरीय वास्तोलाले बताएका छन्। यसैबीच लगातारको वर्षाले बबई नदी र कर्णालीमा सतर्कता तहभन्दा माथि पानी बगिरहेको छ। बबईमा 6.4 मिटर माथि पानी बगिरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। 6.10 पुग्न साथ बाढी पस्ने गर्छ। कर्णाली नदीमा 9.75 मिटर माथि पानी बगिरहेको छ। कर्णालीमा 11 मिटर पानी बगे बाढी पस्ने जोखिम रहन्छ। पहिरोका कारण पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। दाङ लमईको रियार भन्दा झण्डै 4 किलोमिटर अगाडि पहिरोका कारण सडक खण्ड अवरुद्ध बनेको हो। जिल्ला प्रहरी प्रमुख एसपी वीरबहादुर ओलीले पहिरो पन्छाएर सडक खोल्नका लागि डोजर पठाइसकिएको जानकारी दिएका छन्। राजमार्ग अवरुद्ध हुँदा गन्तव्यतर्फ जान हिँडेका दर्जनौं गाडी रोकिएका छन्। त्यस्तै जिल्लाको गढवा गाउँपालिकामा स्थानीय खोलामा आएको बाढीका कारण बीचमा फँसेका एकजनाको सकुशल उद्धार गरिएको एसपी ओलीले जानकारी दिएका छन्। काठमाडौँको गंगबु बस पार्कमा बसको अग्रिम टिकट बुकिङ गर्नेको भिड लागेको छ। आजदेखि बुकिङ खुलेपछि बिहानैदेखि टिकट लिनेको भिड लागेको हो। यसपटकको दशैंका लागि 27 असार 2079 मा तोकिएको भाडादर अनुसार यात्रुले टिकट काट्ने सुविधा रहेको छ। बढी भाडा लिएमा ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग र नागरिक सहायता कक्षमा सम्पर्क गर्न सकिने यातायात व्यवस्था विभागले जनाएको छ। नेकपा एमाले आज काठमाडौँमा वाकथन पदयात्रा सुरु गरेको छ। संविधान दिवसको पूर्व सन्ध्यामा एमाले वाकथन गरेको हो। वाकथनको सुरुवात एमाले अध्यक्ष केपी शर्मा ओलीले नै गरेका छन्। उनको साथमा धर्मपत्नी राधिका साक्य पनि सहभागी रहेकी छिन्। बिहान 7 बजेदेखि सुरु भएको वाकथन बानेश्वर, मैतीदेवी, लैनचौर, कालीमाटी र ललितपुरको कुपन्डोलबाट सुरु भएको थियो। यही असो 3 गतेको संविधान दिवसलाई राष्ट्रव्यापी रूपमा मनाउने र त्यसकै सन्देश दिनलाई काठमाडौँ उपत्यकामा पदयात्रा गरिएको एमाले जनाएको छ। काठमाडौँमा आजदेखि सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थ सेवन गर्न निषेध गरिएको छ। महानगरपालिकाले आजदेखि यति सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न ऐन 2068 समेतको आधारमा कारबाही गर्ने चेतावनी सहित निषेध गरेको छ। सर्वसाधारण जनताको स्वास्थ्य सुविधा र आर्थिक हितको अभिवृद्धि गर्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाले 2079 असोज 1 गतेदेखि सार्वजनिक स्थानमा चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, कक्कड, कच्चा सुर्ती, खैनी, गुड्का, सुर्ती वा यस्तै प्रकारका अन्य पदार्थको नशा लिने वा सेवन गर्ने कार्यमा निषेध गरिएको जनाएको छ। काठमाडौँ महानगरपालिका नगरसभाको 11औं अधिवेशनले सार्वजनिक स्थानमा धूम्रपान गर्न निषेध गर्ने व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्ने नीति पारित गरेको थियो। प्रतिनिधि सभाको 5 वर्षे कार्यकाल आजदेखि सकिँदैछ। 2072 मा संविधान जारी भएपछि 2074 मा निर्वाचित प्रतिनिधि सभाको कार्यकाल आज राति 12 बजेदेखि सकिन लागेको हो। सरकारले प्रतिनिधि सभाको 11औं अधिवेशन अन्त्य गर्न हिजो राष्ट्रपतिलाई सिफारिस गरिसकेको छ। आज राति 12 बजेदेखि बर्खे अधिवेशनको अन्त्यसँगै प्रतिनिधि सभा निष्क्रिय हुनेछ। मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावको लागि भोलि र पर्सि समानुपातिक तर्फको बन्द सूची पेश गर्ने कार्यतालिका रहेकाले आजदेखि संसदको कार्यकाल पूरा हुन लागेको हो। विगतको अभ्यास र अनुभवका आधारमा प्रतिनिधि सभाको कार्यकाल आजसम्म कायम रहने गरी निर्वाचन आयोगले संसद सचिवालयलाई राय दिएको छ। तर संसद सचिवालयले औपचारिक रूपमा यसबारे केही भनेको छैन। प्रमुख प्रतिपक्षी एमाले भने हिजो नै आफ्ना सांसदहरूलाई विदाई गर्दै चुनावमा खटिन निर्देशन दिएको छ। 2074 सालको मक्सिर 10 र 21 गते चुनाव भएपछि फाउन 21 गतेदेखि सुरु भएको प्रतिनिधि सभाको यो कार्यकालमा 75 विधेयक पारित भएको छ भने यस बीचमा 49 वटा अध्यादेश ल्याइएको छ। 27 वटा विधेयक भने निष्क्रिय भएका छन्। प्रतिनिधि सभाको यो कार्यकालमा व्याख्यात्मक घोषणा सहित एमसीसी पारित भएको छ भने लिम्पियाधुरा, लिपुले, कालापानी समेटिएको चुच्चे नक्सा सर्वसम्मत पारित गरेर संविधानको अनुसूचीमा समावेश गरिएको छ। यो कार्यकालमा प्रतिनिधि सभाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग लगाए पनि प्रक्रियामा लैजान 5.5 महिना लगाउँदा टुङ्गोमा पुग्न सकेको छैन। महाअभियोग अब
के हुन्छ भन्ने कानुनी अन्यल बाँकी नै रहेको छ। यस्तै दोस्रो पटक प्रमाणीकरणको लागि राष्ट्रपतिकोमा पुगेको नागरिकता विधेयक के हुन्छ भन्ने अर्को अन्यल पनि रहेको छ। संसदका दुवै सदनबाट पास गरेर प्रमाणीकरणका लागि दोस्रो पटक राष्ट्रपति कार्यकालमा विधेयक पुगेको आज 11 दिन भएको छ। राष्ट्रपतिले विधेयक 15 दिन भित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। आज राति 12 बजेपछि प्रतिनिधि सभाको कार्यकाल सकिने र आजसम्म विधेयक प्रमाणीकरण भएन भने नागरिकता विधेयक निष्क्रिय हुने कतिपय कानुनविदहरूको तर्क रहँदै आएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म आज पनि महाअभियोग सिफारिस समितिको बैठक बसिरहेको छ। महाअभियोग सिफारिस समितिका प्रवक्ता लक्ष्मी प्रसाद गौतमले आजको बैठकले प्रतिवेदनको सम्बन्धमा निर्णय गर्ने बताएका छन्। उनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बयानलाई लिपिबद्ध गर्ने काम आधा सकिएकोले आज नै त्यसलाई अन्तिम रूप दिने पनि बताएका छन्। उनले प्रधान न्यायाधीश जबराको सम्पत्ति विवरण पनि समितिलाई प्राप्त भएको र समिति सदस्यहरूले त्यसलाई हेरिरहेको जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच भेटवार्ता भएको छ। हिजो शुक्रबार साँझ टोखा स्थित भट्टराईको निवासमा अध्यक्ष द्वय बीच भेटवार्ता भएको हो। भेटवार्तामा अध्यक्ष प्रचण्डसँग गम्भीर वैचारिक राजनीतिक छलफल भएको भट्टराईले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। अध्यक्ष भट्टराईले भनेका छन् ऐतिहासिक जनयुद्धका उपलब्धि संस्थागत हुनुको सट्टा गुम्दै गइरहेको र प्रतिगामी शक्तिहरूले टाउको उठाउँदै गरिरहेको सन्दर्भ प्रचण्डसँग गम्भीर वैचारिक राजनीतिक छलफल भएको छ। उनले छलफलमा जनयुद्धको क्रान्तिकारी सार तत्त्वको सही विश्लेषण गर्दै 21औं शताब्दीमा समाजवादको नयाँ कार्यदिशा विकास गर्न सहकार्यमा जोड दिएको समेत बताएका छन्। अध्यक्ष प्रचण्ड भट्टराई निवासमा साँझ डिनरका लागि पुगेका थिए। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा भट्टराईको दल माओवादी केन्द्रको चुनाव चिन्हबाट लड्ने तयारी गरिरहेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता गठबन्धनले देशलाई ओह्रालोतर्फ धकेलिरहेको बताएका छन्। आज शनिबार संविधान दिवसका अवसरमा एमालेले निकालेको पदयात्रापछि सम्बोधन गर्दै ओलीले देशलाई अप्ठ्यारो अवस्थाबाट अगाडि लैजानुपर्ने बताएका छन्। पदयात्रा नेतृत्व गरेका ओलीले सम्बोधनका क्रममा भने देशलाई गठबन्धनले ओह्रालोतिर लगिराखेको छ। यस ओह्रालो गतिलाई रोकेर देशलाई अगाडि लैजाने, माथि चढाउने लोकतन्त्रको अभ्यासका हिसाबले, संविधान कार्यान्वयनका हिसाबले, शान्ति सुरक्षाका हिसाबले, भ्रष्टाचार नियन्त्रणका हिसाबले सशक्त ढंगले अगाडि बढ्नेछौं। त्यस्तै पछिल्लो समय एमालेले धक्का खाएको उल्लेख गर्दै त्यसलाई चिरेर अगाडि बढ्न समेत उनले नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले भने एकछिन धक्का खाएको होला तर त्यसलाई चिरेर अगाडि बढ्नुपर्छ। नेपाल नेपाली जनताले चलाउने हो, अरू कसैले चलाउने होइन। देश संविधानसम्म चल्नुपर्ने उल्लेख गर्दै उनले अगाडि भने यति बेला देशलाई हार्न दिन हुँदैन, जनतालाई हार्न दिन हुँदैन, संविधानलाई हार्न दिन हुँदैन। संविधान दिवस र राष्ट्रियता दिवसलाई राष्ट्रिय पर्वका रूपमा मनाइरहेका छौं। त्यस्तै संविधान दिवसलाई जनताको दिवसका रूपमा र राष्ट्रिय पर्वका रूपमा मनाउनु पर्ने पनि उनको भनाइ रहेको थियो। विगतमा विविधता युक्त नेपालमा विदेश र कलहको विषय बनाउने काम समेत भएको उल्लेख गर्दै ओलीले आफूहरूले संविधान र लोकतन्त्रको रक्षा गरेको दाबी गरेका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव मार्फत समानुपातिक उम्मेद्वारहरू चयन गर्दैछ। पार्टीले एप मार्फत गरिने प्रारम्भिक निर्वाचनबाट संघीय समानुपातिकको बन्द सूची तयार गर्ने जनाएको छ। पार्टी सभापति लामिछानेले इतिहासमा पहिलो पटक कुनै पनि दलले डिजिटल डेमोक्रेसीको अभ्यास गर्दै प्रारम्भिक निर्वाचन गर्न लागेको जानकारी दिएका हुन्। हामीले यही तर्कलाई मुलुककै लोकतान्त्रिक प्रक्रियामा अभ्यास गर्न खोजिरहेका छौं। लोकतन्त्रमा समस्याहरू हुनु स्वाभाविक हो, तर तिनका समाधानका लागि नयाँ साधन को खोजी गरेर लोकतन्त्रलाई थप बलियो नबनाउनु लोकतन्त्रलाई नै धोका दिनु हो, उनले भनेका छन्। हामी लोकतन्त्रलाई बलियो बनाउन आएका हौं। हामी पार्टी भित्रबाटै लोकतन्त्रको अभ्यास गर्नुपर्छ भन्ने विश्वास लिएका छौं। हामी पार्टीका उम्मेद्वारको छनौट पनि खल्तीबाट होइन जनमतबाट हुनुपर्छ भन्ने विश्वास गर्छौं। यसका लागि हामीले नेपालका खुल्ला प्रारम्भिक निर्वाचनको अवधारणा अपनाएका छौं। राष्ट्रिय स्वतन्त्र पार्टीको संघीय समानुपातिकको बन्द सूची खुल्ला प्रारम्भिक निर्वाचन मार्फत गर्ने पनि उनले जनाएका छन्। पार्टीको प्रारम्भिक निर्वाचनमा जनाउने सहभागिताले इतिहास लेख्दै भविष्यलाई गतिलो लोकतन्त्र दिन सहयोग गर्ने लामिछानेले विश्वास व्यक्त गरेका छन्। उनले भोटिङ सुरु भइसकेको र मध्यरातिसम्म भोट गर्न सकिने पनि जानकारी दिएका छन्।
कैलालीमा माछा मार्ने क्रममा बगेर युवती बेपत्ता भएकी छिन्। धनगढी उपमहानगरपालिका 13 भएर बग्ने झलारी नालामा माछा मार्न गएकी स्थानीय 19 वर्षीय नबिना चौधरी बगेर बेपत्ता भएको प्रहरीले जनाएको छ। चौधरी नालामा बगेको खबर प्राप्त भएपछि खोजीका लागि प्रहरी टोली परिचालन भए पनि अहिलेसम्म उनको अवस्था अज्ञात भएको जनाइएको छ। हाल मनसुनको न्यून चापीय रेखा पश्चिमी भूभागमा सरदर स्थानमा र पूर्वी भूभागमा सरदर स्थान भन्दा उत्तरमा अवस्थित रहेको छ। साथै भारतको उत्तर प्रदेशको आसपासमा न्यून चापीय क्षेत्र पनि अवस्थित रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशको प्रदेश नम्बर 1 मध्य प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही बाँकी प्रदेशमा आंशिकदेखि सामान्यतया बदली रहेको छ। प्रदेश 1 मध्य प्रदेश, कर्णाली, सुदूरपश्चिम, बागमती प्रदेश, लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज शनिबार देशभर सामान्यतया बदली रहनेछ। देशका धेरै स्थानमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी वर्षाको अनुमान गरिएको छ। आइतबार देशभर आंशिकदेखि सामान्यतया बदली रहनेछ। देशका पहाडी भूभागका स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 र बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। यस्तै सोमबार देशका थोरै स्थानमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 र मध्य प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको मौसमविदले बताएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।